छत्रसँगै बिग्रिन्छु आनन्द आफ्नै भेना हक लाग्छ रोज काजलको पोइ बिगार्न नखोज भोले हुन्छ भोरेर दारी फुल्नलाई सके गालाको भेना परे बाजेको पालाको हे कमलालाई देख्दैछु दङ्ग अब झिकाउँ भन कुन प्रसङ्ग भोले हुन्छ भोरेर साली भेना भन्ने त होला नि ए मलाई जस्तै झझलको लाउँछ त भेनाको याद कतिको आउँछ त भोले हुन्छ थाक्या थिए म भेट्ने दिन गन्दानी आउँछ याद दिदीको भन्दानी ए म त त्यतै हराएँ सर्लकै दिन प्रतिदिन बढी छौ हर्लकै भोले हुन्छ बढेको छु थोरै धाकलामा छत्र जस्तो भए त के काम ए सक्दो माया भेनालाई दिनु आँखा लाउँछ उसको नाम नलिनु भोले हुन्छ भेना झोले गरे नि कर्मलाई तर खासै लाग्दैन भर्मलाई ए तिमी धेरै नभन हड्डी साली भन्या भेनाको परपट्टि गर्छन् भेना मन र परे मेरी दिदी बस्या छिन् के गरी ए साली भन्या जेन्जीको हित जस्तो दिदी भन्या पुरानो गीत जस्तो अब भेना नहेर्नु अरू राम्रो हुन्छन् पुराना गीतहरू भोले हुन्छ ए पुरानाको संरक्षण गर्ने हो नयाँसँग अगाडि सर्ने हो भोले हुन्छ दारी फुल्नलाई सके गालाको भेना परे बाजेको पालाको हे फेरि हेर एकचोटि घुमेर 16 वर्ष छ मेरो उमेर भोले हुन्छ कुरा गर्न भनी ठाउँ पाएको बिर्स्या छैन दारीमा रङ लाको किन तिमीले अहिले मन भङ्ग्याको तिम्रै लागि हो मैले रङ्ग्याको भोले हुन्छ मलाई आँखा लगाएको किन आउँदिन म दिदीलाई पिर्दिन हे तिम्री दिदी बुढी भई क्यार्ने त यिनलाई पनि चाहिया छ स्याहार्ने त भोले हुन्छ किन हो र मेरै भर पर्ने त आफ्नै काम हो स्याहार सुसार गर्ने त हे तिमीलाई थाहा छ म घरै आउँदिन डुलिरहन्छु फुर्सदै पाउँदिन भोले त्यस्तो ठेक्का त्यो जानले छ र बुढी भन्दा ठुलो चिज के छ र भोले हे तिमीले त्यो मन्दिरै हो आस लाउने बुढी भन्दा साली झन् खास लाउने भोले हुन्छ परी जस्तै छन् जीवन साथी भयो नजर नलाउनु म माथि बुझ नानी यो मेरो मन राम्रो दुईटा परी भयो त झन् राम्रो भोले बाहिर नै देखायो न हाम्रो 3 वर्षको सम्बन्ध छ आफ्नै भाइ हो यहाँ क्यारी भनौ त्यस्ता उसका छने दर्जनौ भोले हुन्छ मैले अरू हेर्ने त हैन मेरो छत्र जस्तो त कोही छैन यो कुरामा जना छ आपत्ति भाउजू ताक्ने होइन यो बाफती भोले कटिसके अस्ति नै
सत्रनी मेरै मर्जी मेरै हो छत्रनी ए भाग्य खोल्छ दिदीमै ढल्क बिन्ती साली छत्रमा नसल्क भोले हुन्छ बरु छुटाउनलाई खोज्नुहुन्छ किन मर्छु बरु छत्रलाई हे मेरो माया यहाँ आज छेक्यौ छोड्नै गाह्रो छत्रमा के देख्यौ भोले हुन्छ बरु यस्तो कुरा के गर्ने हो देखे सबै जे हुनु पर्ने हो भोले गुल्टिँदैछौ फिरमा गई किन राम राम भन्छु कान थाप्न सक्दिन भोले हुन्छ हेर हेर राम्री के विधि छिन् तिमीले राम राम भन्ने त दिदी छिन् हे भेना सम्झी रुनी छौ नानीले ए बुढी कुट्नी छत्रेको बानीले भोले हुन्छ मलाई कुट्छ भनेर का हुन्छ उल्टै उसले कुटाइ खाइरा हुन्छ ए आम्दै सोध्थे हाम्रा पिरी बेथा त पहिले तिमी बिग्री छौ के थाहा त भोले हुन्छ त्यसै कुरा छत्रको लाहोर भेना पनि गतिलो काहोर अचेल मलाई बिर्सने गरी छ मेरी साली बिग्रेर मरी छ भोले तिमीसँग बिग्रनु भन्दा छत्रसँगै बिग्रिन्छु आनन्द ए प्रतिमा भन्थ्यौ त बहिनी ठिक कुरा सुन्दै लाइसक्यो मलाई दिक भोले हुन्छ छोड्देऊ कुरा झिना र मसिना आयो तिम्रो दाँतबाट पसिना ए भेनासित टाढा हुने छौ भोलि टाउको ठोकेर रुने छौ गफै त हो भोलि के हुने हो रोए पनि छत्र सही रुने ए आफ्नै भेना मजैले हेप्दैछौ आफ्नै मुखमा हिलोले छेप्दैछौ भोले हुन्छ अझै धेरै पिराती लगाइदेऊ लौना छत्र कृष्णलाई सम्झाइदेऊ ए खोज्यौ तिमी उहीसँग हिँड्न मनको आँखा वैशमा देखिन्न भोले हुन्छ नगर भो हल्ली र खल्ली भयो मेरो दिदीको बिचल्ली भोले हेर्ने मन हो छोरीको बाउ भन्या त्यसैले त साथ दिन आउ भन्या भोले हुन्न भेना यसरी मातिन खेलाउ अब नाति र नातिन भोले ए ठिक छ माया उसैले गरोस् भोलि फेरि सम्झाउन नपरोस् भोले हुन्छ हाम्रो जीवन हाँस खेलमै गइहाल्छ तिमी बिचमा नआए भइहाल्छ ए प्रतिमा परेली नरोझाउ बहिनी बिग्री भनेर मन बुझाउ भोले हे छत्रसँग सपना रची छ भनिरा छिन् भेना बची छ भोले सम्पूर्णमा नमस्कार। मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।